आज हामी एक्शन स्टार विराज भट्टको लाइफ स्टाइलको बारेमा चर्चा गर्न गइरहेका छौँ। विराज भट्टको उमेर कति पुग्यो त? हालसम्म आइपुग्दाखेरि विराज भट्टले कतिवटा फिल्ममा अभिनय गरे त? विराज भट्टको पारिश्रमिक कति हो त? विराज भट्टको श्रीमतीको नाम के हो त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। पछिल्लो समयको सुपरस्टार एक्सन स्टारको रूपमा हामी विराज भट्टलाई देख्न सक्छौँ। सानो बेलादेखि नै विराज भट्टलाई एकदमै फिल्म खेल्ने इच्छा थियो र विराज भट्टलाई जसरी पनि नायक बन्ने इच्छा थियो र विराज भट्टले सानो बेलादेखि नै मार्शल आर्ट पनि सिकेका थिए र विराज भट्ट मार्शल आर्टको पनि ब्ल्याक बेल्ट रहेका छन्। त्यसै गरी विराज भट्टको पढाइ पनि एकदमै राम्रो थियो र विराज भट्ट पढाइमा पनि डिग्री पास गरेका छन्। एक्सन स्टार विराज भट्ट फिल्म लाइनमा आउनुभन्दा अगाडि नै विराज भट्ट एक्सनमा मात्र नभएर डान्स एक्टिङमा पनि एकदमै धेरै राम्रो थिए। विराज भट्टले फिल्म लाइनमा आउनुभन्दा अगाडि नै एक्टिङ र डान्स पनि सिकिसकेका थिए र विराज भट्टको बडी पनि एकदमै राम्रो थियो। विराज भट्ट नायक बन्नकै लागि विराज भट्टले बडी बनाउन पनि एकदमै धेरै मेहनत गरेका थिए। विराज भट्टले नेपाली कथानक चलचित्र खुकुरी फिल्मबाट डेब्यू गरेको हो। तर खुकुरी फिल्ममा विराज भट्टको चर्चा भने खासै हुन सकेन। त्यसपछि एक्सन स्टार विराज भट्टले अग्निपथ मैदान जस्तो फिल्ममा अभिनय गरिसकेपछि विराज भट्टको चर्चाले शिखर छोएको थियो। अग्निपथ र मैदान फिल्म हेर्नुभएको दर्शकबिनहरूले विराज भट्टको एक्सन पार्ट र सिक्स प्याक बडीलाई एकदमै धेरै मन पराउनु भएको थियो र त्यतिखेर विराज भट्टको एक्सन पार्ट र सिक्स प्याक बडीको एकदमै धेरै चर्चा भएको थियो र विराज भट्टले अग्निपथ र मैदान जस्तो फिल्ममा अभिनय गरिसकेपछि पछाडि फर्केर हेर्न परेको छैन। त्यसपछि विराज भट्टलाई ब्याक टु ब्याक थुप्रै फिल्महरूबाट अफर आएको थियो भने त्यतिखेरको एकदमै महँगो र एकदमै व्यस्त नायक रूपमा हामी विराज भट्टलाई देख्न सक्थ्यौँ। त्यसपछि रिलिज भएको विराज भट्टको फिल्महरू ब्याक टु ब्याक सुपर हिट साबित भएको थियो र विराजको डिमान्ड तीव्र रूपमा बढेको थियो। त्यसपछि विराज भट्टले ब्याक टु ब्याक थुप्रै फिल्ममा अभिनय गरेका थिए भने विराज भट्टले नेपाली कथानक चलचित्र अग्नि ज्वाला फिल्ममा अभिनय गर्दै गर्दा विराज भट्टलाई भोजपुरी फिल्मबाट अफर आएको थियो। त्यसपछि विराज भट्ट भोजपुरी फिल्ममा पनि एकदमै धेरै व्यस्त भएका थिए र विराज भट्टले भोजपुरी र नेपाली फिल्ममा अभिनय गरिरहेका थिए र पछिल्लो समय आएर विराज भट्ट नेपाली फिल्ममा भन्दा भोजपुरी फिल्ममा एकदमै धेरै व्यस्त भएका थिए। भोजपुरी दर्शकबिनहरूले विराज भट्टलाई एकदमै धेरै मन पराउनु भएको थियो र भोजपुरी फिल्म पनि विराज भट्टको ब्याक टु ब्याक सुपरहिट साबित भइरहेको थियो र पछिल्लो समय विराज भट्टलाई नेपाली फिल्मबाट भन्दा पनि भोजपुरी फिल्मबाट धेरै पारिश्रमिक आएपछि विराज भट्ट करिब 5 वर्ष जति भोजपुरी फिल्म इन्डस्ट्रीमा व्यस्त रहेका थिए। करिब 5 वर्षपछि विराज भट्टले नेपाली कथानक चलचित्र जय पशुराम फिल्मबाट कमब्याक गरेका थिए। जय पशुराम फिल्म आजभन्दा 3 वर्ष अगाडि रिलिज भएको थियो। जय पशुराम फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र जय पशुराम फिल्मले ठिकठाक बक्स अफिस कलेक्सन गर्न पनि सफल भएको थियो र त्यसपछि विराज भट्टले नेपाली फिल्ममा लगातार काम गर्ने भनेका थिए। तर जय पशुराम फिल्म रिलिज भइसकेपछि फेरि पनि विराज भट्ट भोजपुरी फिल्ममै व्यस्त रहे। करिब 3 वर्ष जति भइसकेपछि फेरि पनि विराज भट्टले नेपाली कथानक चलचित्र साङ्लो फिल्मबाट कमब्याक गरेका छन्। नेपाली कथानक चलचित्र साङ्लो फिल्मलाई विराज भट्टले निर्माण तथा निर्देशक गरेका हुन् भने साङ्लो फिल्ममा हामीले विराजलाई नै मुख्य भूमिकामा देख्न सक्छौँ।
साङ्लो फिल्म यही माघ 24 गतेबाट देशभर रिलिज भइरहेको छ भने साङ्लो फिल्मलाई दर्शकवृन्दहरूले एकदमै धेरै मन पराउनु भएको छ। साङ्लो फिल्मले दिन प्रतिदिन रेकर्डमा रेकर्ड राख्न सफल भइरहेको छ भने आजको दिनसम्म आइपुग्दाखेरि पनि साङ्लो फिल्मले देशभर हाउसफुलको व्यापार गर्न सफल भइरहेको छ। नेपाल कथानक चलचित्र साङ्लो फिल्मको गीत सङ्गीत र ट्रेलरलाई पनि दर्शकवृन्दहरूले एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो। जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्मले दिन प्रतिदिन बम्पर कलेक्सन गर्न सफल भइरहेको छ। साङ्लो फिल्ममा हामीले मुख्य भूमिकामा विराज भट्ट र निकिता चान्दकको जोडीलाई देख्न सक्छौँ भने पछिल्लो समय दर्शकवृन्दहरूले विराज भट्ट र निकिता चान्दकको जोडीलाई पनि एकदमै धेरै मन पराइराख्नु भएको छ। साङ्लो फिल्म एक्सन लभ स्टोरी त्यसै गरी कमेडीमा आधारित रहेको छ भने फिल्म हेर्नुभएको दर्शकवृन्दहरूले विशेष गरेर एक्सन पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। यतिखेर नेपाली दर्शकवृन्दहरूले साङ्लो फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ र साङ्लो फिल्मको पछिल्लो समय इन्डियामा पनि एकदमै धेरै डिमान्ड बढिरहेको छ। विशेष गरेर भोजपुरी दर्शकवृन्दहरू साङ्लो फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। अब चाँडै नै साङ्लो फिल्म इन्डियामा पनि रिलिज हुनुभएको छ र साङ्लो फिल्मले इन्डियामा पनि धुम मचाउने देखिरहेको छ। अब चर्चा गरौँ एक्सन स्टार विराज भट्टको परिवारको बारेमा। एक्सन स्टार विराज भट्ट 2028 सालमा जन्मेका हुन् भने विराज भट्टको उमेर 48 वर्ष पुगिसकेको छ। एक्सन स्टार विराज भट्टको एक दाइ र दुई भाइ रहेका छन्। त्यसै गरी विराज भट्टको एक दाइ र दुई भाइ र आमा भने धनगढीमै बस्छन्। विराज भट्ट भने श्रीमती र आफ्ना दुई छोरासँग भक्तपुरमा बस्दै आइरहेका छन्। विराज भट्टको श्रीमतीको नाम रहेको छ सरस्वती भट्ट भने विराज भट्टको दुई छोरा पनि रहेका छन्। विराज भट्टले अहिलेसम्म आफ्नो श्रीमतीलाई मिडियामा भने लिएर आएका छैनन्। तर पछिल्लो इन्टरभ्यूमा विराज भट्टले आफ्नो श्रीमतीलाई पनि चाँडै नै इन्टरभ्यूमा लिएर आउने पनि बताएका छन्। एक्सन स्टार विराज भट्टले अभिनय गरेको पछिल्लो चलचित्र साङ्लो फिल्म यतिखेर देशभर रिलिज भइरहेको छ भने एक्सन स्टार विराज भट्टले हालसम्म आइपुग्दाखेरि नेपाली र भोजपुरी गरेर 200 हारारीमा फिल्ममा अभिनय गरिसकेका छन् र प्रायःजसो सबै फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित पनि भइरहेको छ। एक्सनको टाइगरको रूपमा हामी विराज भट्टलाई देख्न सक्छौँ भने पछिल्लो समय साङ्लो फिल्म रिलिज भइसकेपछि विराज भट्टको नामको अगाडि टाइगर पनि थपेको छ। दर्शकवृन्दहरूले फिल्म हेरिसकेपछि टाइगर इज ब्याक भनेर एकदमै धेरै कमेन्टहरू पनि गरिराख्नु भएको छ। विराज भट्टको साङ्लो फिल्मले यतिखेर एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ र साङ्लो फिल्म 5 दिनसम्म आइपुग्दाखेरि सुपरहिट साबित पनि भइसकेको छ भने साङ्लो फिल्म हेर्नुभएको दर्शकवृन्दहरूले साङ्लो 2 पनि एकदमै धेरै डिमान्ड गरिरहेका छन्। विराज भट्टले पछिल्लो समय अब ब्याक टु ब्याक नेपाली फिल्ममा पनि काम गर्ने बताएका छन्। तर विराज भट्टलाई भोजपुरी फिल्मबाट पनि एकदमै धेरै डिमान्ड आइरहेको छ। अब विराज भट्टले भोजपुरी र नेपाली फिल्ममा ब्याक टु ब्याक काम गर्ने देखिरहेको छ। त्यसै गरी साङ्लो फिल्म अब चाँडै नै भोजपुरी फिल्म इन्डस्ट्रीमा पनि रिलिज हुने भएको छ। साङ्लो फिल्म हेर्नको लागि भोजपुरी दर्शकवृन्दहरू पनि एकदमै धेरै कुरेर बसिरहेका छन्। साङ्लो फिल्मलाई दर्शकवृन्दहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। विशेष गरेर पछिल्लो समय विराज भट्टको एक्सन पार्ट र सिक्स ब्याक बडीको एकदमै धेरै चर्चा भइरहेको छ। दर्शकवृन्दहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। हस् त भन्दै म बिदा हुन चाहन्छु। एक्सन स्टार विराज भट्ट हजुरहरूलाई कस्तो लाग्छ? त्यसै गरी विराज भट्टले अभिनय गरेको पछिल्लो चलचित्र साङ्लो फिल्म हजुरहरूलाई कस्तो लागेको छ? यदि हजुरहरूले अहिलेसम्म नि साङ्लो फिल्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने साङ्लो फिल्म हजुरहरूलाई कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गरेर नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त धन्यवाद।